दर्शकवृन्द नमस्कार, कार्यक्रम भक्ति दर्शन क्लिनिकमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। तपाईँले हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजे पछाडिको समयमा कार्यक्रमलाई प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हामी चिकित्सकहरूसँग रहेर यहाँकै स्वास्थ्य लाभको कामना गरिरहेका हुन्छौँ। आज हामी बिल्कुलै फरक विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ र जुन नेपाली समुदायमा नै एउटा फरक विषय र नौलो विषय पनि हो। हुन त यो समस्या सबैलाई हुन्छ, तर यो समस्याको समाधान विशेषज्ञहरूद्वारा भने खोजिएको हुँदैन, अर्थात् रोग विशेषज्ञहरूबाट त खोजिएको हुन्छ तर उमेरका हिसाबले आज हामी चर्चा गर्दैछौँ। हामी कुराकानी गर्दैछौँ ज्येष्ठ नागरिकहरूमा हुन सक्ने रोगहरूका विशेषज्ञ डाक्टर सरस्वती छेत्रीसँग, जो लामो समय उहाँले चाहिँ क्यानाडामा रहेर सेवा दिँदै आउनुभयो र उहाँ चाहिँ हालसालै नेपाल फर्किनु भएको छ र अब चाहिँ नेपालमै यो क्षेत्रलाई अथवा भनौँ ज्येष्ठ नागरिकहरूमा हुन सक्ने स्वास्थ्यका समस्याहरूको समाधान गर्नुपर्छ भनेर उहाँ ग्रान्डी अस्पतालमा आबद्ध हुनुहुन्छ र अहिले विशेष गरी ज्येष्ठ नागरिकहरूका लागि निःशुल्क स्वास्थ्य शिविरको पनि आयोजना गरिएको छ। हामी डाक्टर साहबलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद डाक्टर साहब। अलिकति म जोड्न चाहन्छु, जस्तो यहाँ चाहिँ हालसालै नेपाल फर्किनु भयो होइन, एउटा यस्तो उद्देश्यका साथ जहाँ चाहिँ ज्येष्ठ नागरिकहरूका लागि, बुवा आमाहरूका लागि चाहिँ सहज होस्, स्वास्थ्य राम्रो होस् उहाँहरूको भनेर होइन। अब यो किन केका लागि अलिकति जोडौँ न। यो यसरी हेर्दाखेरि मैले के पाएँ भने, जब म बाहिर ज्येष्ठ नागरिकहरूको सेवा गर्दै आइराख्दाखेरि र उहाँहरूलाई स्वास्थ्य सेवा गर्दै आउँदाखेरि मलाई कस्तो महसुस भयो भने, हामीलाई नेपालमा पनि यो एकदमै आवश्यक अवस्था हो। हाम्रो ज्येष्ठ नागरिकहरूको सङ्ख्या एकदमै बढ्दो अवस्थामा छ अहिले। भन्ने भने विश्व स्वास्थ्य सङ्घले के भनेको छ भनेदेखि, अर्को 20 वर्षमा हाम्रो ज्येष्ठ नागरिकहरूको सङ्ख्या चाहिँ नि 5 वर्षभन्दा मुनिका बच्चाहरूको भन्दा पनि बढी हुनसक्छ भन्दाखेरि यो त, अनि त्यो एउटा कुरा भयो। अर्को कुरा के भयो भनेदेखि, जसरी हामीले बाल बालिकालाई उनीहरूको अवस्था, जीवनको एउटा अवस्थामा हामीले भिन्दै प्रकारले विशेष प्रकारले सेवा दिन्छौँ, महिलाहरूको आवश्यकता स्वास्थ्यको अनुसार त्यस अवस्थाको, जस्तो सुत्केरी हुने अवस्थामा विशेष खालको सेवा दिन्छौँ, त्यस्तै गरी ज्येष्ठ नागरिकहरूको पनि वृद्ध अवस्थामा विशेष आवश्यकताहरू हुन्छन्। उहाँहरूको शरीरको परिवर्तन भइरहेको हुन्छ, उहाँहरूको औषधिले काम गर्ने अवस्था अथवा खानपिनमा पाचनको अवस्था, विभिन्न उहाँहरूको एउटा जीवनको अवस्था हो, साइकल हो, त्यसमा पनि विशेष आवश्यकताहरू हुन्छन्। उहाँको मानसिकताहरू कस्ता भिन्दै हुन्छन्, अनि उहाँहरूको आवश्यकता भिन्दै हुन्छ। सामाजिक अवस्थामा उहाँहरूलाई बसोबास, खानपिन, माया ममताका आवश्यकताहरू धेरै हुन्छन्। अनि यो यो जुन स्पेसियालिटी हो, जुन विशेषज्ञता हो, त्यसले चाहिँ ती समग्रलाई जोडेर हामीले त्यस प्रकारको सेवा दिन्छौँ। निकै नै समय लगाएर उहाँहरूको भावना बुझेर, पक्कै पनि यहाँले भन्नुभएको जस्तो जुन आवश्यकताको कुरा गरिरहनु भएको छ, नेपाली समुदायमा यो अत्यन्तै आवश्यक थियो होइन। अब जस्तो हामी कहाँ पेडियाट्रिसियनहरू हुनुहुन्छ होइन, जस्तो बाल रोगका लागि विशेषज्ञहरू हुनुहुन्छ, मुटु रोगका लागि हुनुहुन्छ, किडनीका लागि हुनुहुन्छ, हरेक रोगका लागि विशेषज्ञ नेपालमा भेटिरहँदाखेरि बुवा आमाहरूका लागि, विशेष गरी ज्येष्ठ नागरिकहरूका लागि विशेषज्ञ हुनुहुन्थेन होइन, र भए पनि कता अब कहाँ भेटिन्छ भन्ने मानिसहरूलाई थाहा पनि थिएन होइन। अब यहाँले चाहिँ नेपालमा एउटा फर्किएर उहाँहरूका लागि सेवा गर्छु भन्ने उद्देश्य राख्नुभएको छ, हामी यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। र दर्शकवृन्द, हामी आज विशेष गरी ज्येष्ठ नागरिकहरूमा हुन सक्ने रोगहरूको समाधान अब कसरी गर्न सकिन्छ र ग्रान्डी अस्पतालको एउटा जुन प्रयास छ, यसमा चाहिँ हामीले सहमति र साथ जनाउँदै आजको कार्यक्रममा हामीले डाक्टर सरस्वती छेत्रीसँग कुराकानी गरिरहेका छौँ। तपाईँका पनि केही जिज्ञासा हुन सक्छन्, 5010814 र 5010796 फोन गर्न सक्नुहुन्छ। 5010814 र 5010796 फोन गर्न सक्नुहुन्छ। डाक्टर साहब, अब अलिकति रोगको कुरा गरिरहँदाखेरि, हुन त हामी नै रोग लाग्दाखेरि कन्सियस हुनुपर्छ भनेर भनिन्छ, हामी नै आफूले नै आफूलाई स्वस्थ बनाउनुपर्छ भनिन्छ। अब बालबालिकाहरूको हकमा हेऱ्यो भने उनीहरू त्यति सचेत हुँदैनन्, बुवा आमा अत्यन्तै चिन्तित हुनुहुन्छ होइन, फेरि त्यही अवस्था बुढेसकालमा दोहोरिन्छ। वृद्ध वृद्ध अवस्थामा चाहिँ उहाँहरूले चाहिँ अब म आफूले आफ्नो स्वास्थ्यका लागि म एकदमै शक्तिशाली रहन्छु अथवा म चाहिँ सेफ्टी अपनाउँछु भनेर भन्ने अवस्था रहँदैन, किनभने उहाँहरू शारीरिक रूपमा पनि कमजोर हुँदै जानुहुन्छ होइन। तर त्यही बुवा आमा
आमा जसले चाहिँ छोराछोरीलाई बिहान बेलुका नभनी एकदमै मेहनत गरेर स्वस्थ बनाउनु भयो, उहाँहरूका लागि चाहिँ जुन अवस्थामा छोराछोरी चाहिने हो त्यो बेलामा अब छोराछोरीहरू हुनसक्छ कामका लागि व्यस्त हुनसक्छ, कतै पुग्नु भयो होला होइन, र जुन अवस्थामा चाहिँ उहाँहरूलाई स्वास्थ्यका लागि चाहिँ एकदमै साथ चाहिएको हुन्छ त्यो बेलामा कोही पनि भइरह हुँदैन होइन, यो तितो यथार्थ पनि छ हाम्रो समाजमा। अब भावनात्मक कुरा अलिकति मैले यहाँ जोडेँ होइन, यही बिचमा चाहिँ कतिको आवश्यकता छ तर यो कसरी चाहिँ हामीले यसलाई हाम्रो लाइफमा चाहिँ भनौँ न अप्लाई गर्न सक्छौँ नेपाली समुदायमा विशेष गरी? यो आवश्यकता हिसाबमा तपाईँले भन्नुहुन्छ भनेदेखि आज एकदमै बढी आवश्यकता महसुस भइरहेको छ। जस्तो हामीलाई विभिन्न हाम्रा अवस्था ज्येष्ठ नागरिकहरूको हकमा चाहिँ विभिन्न थरीका छन्। जस्तो अब परिवारसँगै पनि उहाँहरू बस्नु भएको छ भने उहाँहरूको मन साएर उहाँहरूको आवश्यकता बुझ्नलाई बच्चाहरूले जसरी भन्न सक्दैनन्, त्यस्तै गरी कतिपय कुराहरू हुन्छन्। जस्तै मैले एउटा उदाहरण दिन्छु यहाँलाई, अनि पिसाब छुइने है, त्यो वृद्ध अवस्थामा शारीरिक यो हुन्छ नि शारीरिक ग्रोथको शिथिलताले पनि हुन्छ अनि उहाँहरूलाई लाज लाग्छ त्यो नभन्ने अवस्था हुन्छ। अनि त्यस्तै गरी एक्लै हुनुहुन्छ, हाम्रो अहिलेको अवस्थामा हेऱ्यो भने हाम्रा युथहरू सबै बाहिर गइरहेका छन् अनि परिवारै बाहिर गएर काम गर्ने अवस्था एकदमै छ। त्यसमा बुवा आमालाई लान नसकेको अवस्था हुन्छ, छोडेर जानुभएको छ एउटा काम गर्नेको भरोसामा अथवा कुनै आफ्नो अरू हुन्छन् नि आफ्नो रिलेटिभहरूको व्यवस्थामा छोडेर गएका अवस्था हुन्छ। त्यस्तोमा पनि उहाँहरूलाई स्वास्थ्य सम्बन्धी ज्ञान नभएको हुनुपर्छ अनि उहाँहरूले कुनै लक्षणहरू देखाउनु भएको भने थाहा नहुने अवस्था हुन्छ। त्यस्तो अवस्था विभिन्न अवस्थाहरू छन्। कोही तपाईँले भने जस्तै अब दुवै श्रीमान श्रीमती काममा जाने, बच्चा बच्ची स्कुल जाने, आमा बुवा एक्लै हुने हुन्छन्, उहाँहरूले सेवा गर्न चाहँदा चाहँदै पनि म आफ्नो बुवा आमाको सेवा बेलुका बिहान बेलुका त गरिहाल्ला, दिनभरि कसरी सेवा पुर्याउने अथवा उहाँहरूको स्वास्थ्यलाई के गर्नुपर्ने भन्ने थाहा पनि हुँदैन। त्यसैले आवश्यकता महसुस भइरहेको छ। अनि अर्को कुरा, हामीहरूको पहिला एक त हाम्रो वृद्धहरूमा आत्मनिर्भरता भन्ने थिएन, उहाँहरूलाई कुनै पेन्सनको व्यवस्था थिएन अनि हाम्रो अविकसित देश भनौँ न लेस डेभलप भनिन्छ देशहरूमा चाहिँ धेरै बाँच्ने आयु पनि त्यति लामो थिएन। अनि अहिले हाम्रो मेडिकल जुन भयो नि, हामीले औषधि व्यवस्था राम्रो हुँदै गयो, एडभान्स हुँदै गइसकेपछि उहाँहरूको आयुको पनि धेरै बाँच्ने अवस्था। अर्को यथार्थ म जोड्न चाहन्छु डाक्टर साहब, जस्तो अब यहाँ त लामो समय क्यानाडा जस्तो देशमा बसेर सेवा गर्नुभयो, त्यहाँ रहनुभयो होइन, विशेष गरी अहिले नेपालमा हेर्ने हो भने युवा पिँढी मात्र होइन, विशेष गरी ज्येष्ठ नागरिक बुवा आमाहरू पनि बाहिर जान चाहने अर्को एउटा कारण चाहिँ त्यहाँ चाहिँ हेल्थ इन्सुरेन्स हुन्छ, स्वास्थ्यको लागि राम्रो सेवाहरू हुन्छ र त्यहाँनिर चाहिँ अब कुनै समस्या परिहाले पनि डक्टर नै आइदिनुहुन्छ, यस्ता खालका सुविधाहरूले पनि धेरैलाई चाहिँ एउटा भनौँ न राम्रो सहज वातावरण हुन्छ भनेर बाहिर जाने अवस्था पनि छ होइन। अब त्यहाँनिर सरकारी क्षेत्रबाटै सरकारी तवरबाटै जुन खालको व्यवस्था गरिएको छ, जति सहज त्यहाँका ज्येष्ठ नागरिक बुवा आमाहरूलाई छ होइन, त्यो यहाँ त छैन। तर अब यहाँहरूले चाहिँ जुन पहल गर्दै हुनुहुन्छ, सुरु गर्दै हुनुहुन्छ होइन, यसले सार्थकता त पाउला नै, तर यसका लागि सहज वातावरण चाहिँ हामीले कसरी बनाउने त यो सेवालाई चाहिँ विकास गर्नका लागि? त्यो त हामीले सुरु गर्दै गइसकेपछि, अनुभवहरू लिँदै गइसकेपछि र आवश्यकताहरू महसुस गर्दै गएपछि त्यस अनुसारको वातावरण, हाम्रो संस्कृति, हाम्रो आर्थिक अवस्था, हाम्रो ज्येष्ठ नागरिकहरूको अथवा परिवारहरूका भावनाहरू र उहाँका आवश्यकताहरू अनुसार विकास गर्न सकिन्छ। जस्तो हामीले पहिला पनि त हामीहरू बाहिरका जस्ता अस्पताल थिएनन्, अहिले हाम्रा कस्ता राम्रा राम्रा अस्पतालहरू बनेका छन्, स्कुल बनेका छन्, आवश्यकताले बढाएर ल्याइसकेका छ होइन। त्यस्तै सुरु गरेपछि होला। अनि अर्को कुरा चाहिँ बाहिर जहाँ भए पनि मानव शरीर त्यही हो, आवश्यकताहरू तिनै हुन् होइन। मैले जस्तो बाहिर क्यानाडा मैले धेरै वर्ष यो क्षेत्रमा काम गरेँ, त्यहाँ देख्दाखेरि मलाई के महसुस भयो भनेदेखि यो हाम्रो आफ्नो परिस्थितिमा ढालेर गर्न एकदमै सम्भव छ। अनि अहिले नै हामीले ग्रान्डेमा एक महिना तपाईँले भन्नुभयो शिविर गरेका छौँ, त्यसमा धेरै वृद्धहरू धेरै ज्येष्ठ नागरिकहरू आउनुभयो, टाढा टाढादेखि बागलुङदेखि अथवा झापादेखि आउनुभयो उहाँहरूले हाम्रो बारेमा थाहा पाएर। अनि उहाँहरूले यो समस्या पनि ल्याउनु भयो कि यदि मैले मेरो आमालाई एउटा राम्रो खालको घरमा राखेर यसरी डाक्टरको सेवा अनि
त्यसै अनुसार तालिम पाएका महिलाहरूले अथवा तालिम पाएका दक्ष कार्यकर्ताहरूले सेवा दिने खालको अवसर भयो भने त्यस्ता होमहरू बनाउनु पाए हुन्थ्यो भन्ने धेरैको धारणा छ. अनि मैले धेरै यहाँ अध्ययन गर्न त अहिले समय पाइसकेको छैन, म धेरै आएको पनि धेरै भएको छैन. त्यसैले कतिपय आश्रमहरू छन्, कतिपय प्राइभेटली चलेका पनि छन् भन्ने सुनेको छु. मैले सम्भावना एकदमै देख्छु र यो एकदमै सम्भव छ. यो निशुल्क शिविरको कुरा जुन हामीले उठायौँ, यो कहिलेसम्म चल्नेछ? यो चाहिँ हामीले जनवरीको महिना पुरै उहाँहरूलाई निशुल्क मैले जाँचबुझ गर्छु, अनि एकदमै आवश्यकता पऱ्यो भने अरू डक्टरहरूको पनि सहायता लिन्छु. हिजस्तो मुटुको विशेषज्ञ म होइन, उहाँहरूको मुटुको रोग छ भने उहाँसँग सल्लाह लिन्छु. अनि त्यसपछि आवश्यकता मात्रै अनुसारको ल्याब र अनि औषधिको व्यवस्थामा पनि ग्रान्डे अस्पतालले छुट दिएको छ भन्ने थाहा लागेको छ मलाई, म धेरै नै खुसी छु. हजुर दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ डाक्टर सरस्वती छेत्रीसँग, जो ज्येष्ठ नागरिक रोग विशेषज्ञ हुनुहुन्छ र उहाँले चाहिँ नेपालमा पनि यो जुन विशेषज्ञता उहाँले हासिल गर्नुभएको छ यसलाई चाहिँ व्यवहारिक रूपमा उतार्नुपर्छ र ज्येष्ठ नागरिकहरूका लागि पनि स्वास्थ्यको उचित व्यवस्था हुनुपर्छ भन्दै उहाँले चाहिँ यो क्षेत्रमा केही गर्नका लागि नेपाल फर्किनु भएको छ. यो अत्यन्तै राम्रो एउटा सुखद पक्ष पनि हो. तपाईँले पनि आफ्नो जिज्ञासा हुनसक्छ, तपाईँकै बुवाआमाका लागि हुनसक्छ अथवा तपाईँ स्वयंका लागि हुनसक्छन्. 50-10-8-14 र 50-10-7-96 फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ. र डाक्टर साहब अब कुरा गरौँ, जस्तो हाम्रो यो लाइफ साइकल नै भन्छ नि होइन, हरेक उमेरहरू पार गर्दै जाँदा विभिन्न समस्याहरू आइपर्छन्. अब यो ज्येष्ठ नागरिकहरूमा हुनसक्ने रोगहरू, उहाँहरूको चाहिँ जीवनशैली पहिला जस्तो भए तापनि सामान्यतया कस्तो खालका समस्याहरू बढी देखिन्छन् त उहाँहरूको उमेरमा पुगिसकेपछि? यसै त अब हामी दक्षिण एसियाका मान्छेहरूमा बढी रक्तचाप, बढी डायबिटिजहरू है, मधुमेह भनिन्छ नेपालीमा, त्यो भयो. अनि हार्ट जोर्निकाहरू, मुटुको रोग, अनि धेरै देखिन थालेको छ. हाम्रो जस्तो पहिला विकसित देशहरूमा भएका रोगहरू हामीलाई अहिले ग्रस्त पारेको छ. एक त हाम्रो आयुको आयु पनि अलि लामो हुँदै गइरहेको हुनाले र यी रोगहरू एउटा जटिल तरिकाले आउँछ ज्येष्ठ नागरिकहरूमा है. यो पछि अर्को पछि अर्को पछि अर्को, अनि हामी कतिपय हाम्रो ज्येष्ठ नागरिकहरूलाई पनि परिवारहरूलाई पनि स्वास्थ्यको ज्ञान पनि छैन र हामीले कोसिस गरिरहेका छौँ कि अब खानपान कस्तो गर्नुपर्ने, लाइफस्टाइल कसरी के गर्दाखेरि बेस हुन्छ भन्ने कुरा, जस्तो चुरोट नखाने भन्ने कुराहरू जस्तो हामीले कोसिस गरिरहेका छौँ. विभिन्न कुराहरू जुट्दै जाँदाखेरि जटिलता आउँछ, अनि त्यसमध्ये एक्लोपनको भाव बढी हुन्छ, किनभने एकजना दुईजनामध्ये एकजनाको मृत्यु भइसकेको हुन्छ है, अब श्रीमान अथवा श्रीमती एक्लोपनको हुन्छ, अनि मानसिक तवरले पनि उहाँहरू निकै अफेक्टेड हुनुहुन्छ है. अनि त्यो भयो. अनि अर्को कुरा, शारीरिक रूपमा पनि हाम्रो पूजापाठहरू पुरानो भए जस्तो तरिका त हो नि होइन, काम गरिरहेको हुँदैन, औषधिले त्यति विभिन्न भिन्दै तरिकाले काम गर्छ किनभने उहाँको भौतिक परिवर्तन भइसकेका हुन्छ. अनि त्यसपछि एक्लोपन भयो, अनि आफूले गरिसकेका हुन्छ नि आफ्नो स्वावलम्बिता अथवा आफ्नो त्यो एक प्रकार अरूमा भर पर्ने अवस्था आएको हुन्छ, अनि त्यसैले पनि असर गर्छ, पर्खिरहनु पर्ने हुन्छ, भनेको बेलामा हिँड्न नसक्ने हुन्छ. यी कुराहरू, अनि कस्तो छ उहाँको बसोबास, अनि उहाँहरूले कसरी कोप गर्नुभएको छ यो स्थिति, अनि उहाँहरूलाई कसरी मद्दत गर्न सकिन्छ कुन तरिकाले भनेर यो विभिन्न उसबाट हामीले हेरेका हुन्छौँ. अनि त्यो उहाँहरूको आवश्यकता, एउटा डक्टरकोमा गयो, जाँच्यो, औषधि दियो, तपाईँको दम बढ्या छ, यो गऱ्यो भने दम कम हुन्छ भनेर पठाउने खालको हिसाब हाम्रो हुँदैन. जसरी जटिल समस्याहरू जन्म भएका हुन्छन् त्यसै अनुसार हामी विभिन्न क्षेत्रबाट विभिन्न उसबाट हामी जाँचबुझ गर्ने र उहाँहरूको समस्याहरू थाहा पाउने र त्यसै अनुसार हामीले सेवा पुऱ्याउने. अवश्य पनि शारीरिक अवस्था त कमजोर रहन्छ नि, मनमा आउने खालका भावनाहरू उहाँहरूको चाहिँ जुन एउटा पहिलेभन्दा सोच्ने तरिकाहरू फरक हुने र एक्लोपन महसुस हुने यो अत्यन्तै महत्त्वपूर्ण पक्ष हो होइन, जसका लागि पनि सायद यहाँले काम गरिरहनु भएको छ. हामी थप कुराकानी गर्दै जानेछौँ. यति बेला भने चाहिँ कार्यक्रममा विश्रामको पालो भएको छ. तपाईँ यति बेला भक्ति दर्शन क्लिनिकलाई हेरिरहनु भएको छ र केही जिज्ञासा तपाईँसँग पनि छन् ज्येष्ठ नागरिकहरूको स्वास्थ्यसँग सम्बन्धित भनेदेखि 50-10-8-14 र 50-10-7-96 यहाँले फोन गर्न सक्नु. अहिलेको लागि भने चाहिँ लागौँ विश्रामतर्फ.
हजुर हेर्दै हुनुहुन्छ कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई र साथी रहेकी छु म मनिताले र हामी आज कुराकानी गर्दैछौँ ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर सरस्वती छेत्रीसँग र उहाँसँग हामीले विशेष गरी कुराकानी गरिरहेका छौँ कि ज्येष्ठ नागरिकहरूको स्वास्थ्यलाई सुधार गर्नका लागि अथवा उहाँहरूलाई चाहिँ स्वस्थ राख्नका लागि र उपचारका लागि चाहिँ कस्तो खालको वातावरण बनाउन आवश्यक छ र उहाँको भूमिका के रहन्छ यही विषयमा हामी केन्द्रित भइरहेका छौँ र डाक्टर साहब जस्तो हामीले धेरै कुराकानी गऱ्यौँ होइन अलिकति अब अलिकति यहाँले चाहिँ सबैले बुझ्ने गरी बुझाइदिनुहोस् जस्तो हामी जेरियाट्रिक मेडिसिन यहाँले जुन विशेषज्ञता हासिल गर्नुभएको विषय पनि हो होइन यसलाई हामी आम सर्वसाधारणले चाहिँ कसरी बुझ्दा ठिक हुन्छ यो केही पनि अब एउटा फरक हिसाबले हामीले प्रस्तुत गरेका छौँ अनि यो एउटा यो मेडिकल केयरको एउटा अंश नै हो जस्तो आजसम्म हामीले यसलाई छुट्टै तरिकाले देखेरेका थिएनौँ है जब त्यो अघि पनि मैले सुरुमा भने जस्तो बच्चाहरूको अवस्थामा उनीहरूको विशेष आवश्यकता हुन्छन् होइन महिलाहरूका त्यस्तै गरी विशेष आवश्यकतालाई चाहिँ पूर्ति गर्न एकदमै जरुरी छ हामी धेरै नै पछाडि छौँ यो विकसित देशहरूमा अथवा अन्य अविकसित देशहरूमा पनि यो जेरियाट्रिक मेडिसिन भन्ने कुरा धेरै नै महत्त्व दिएको छ अनि मेडिकल स्कुलहरूमा पढाउन थालिएको छ नर्सिङ स्कुलहरूमा पढाउन थालिएको छ है यो संसारमै अलिक पछि सुरु भयो तर पनि हामीहरूले आवश्यकता महसुस गरेर यो चाहिँ यसलाई धेरै नै अगाडि बढाउने मोमेन्टम लिने हाम्रो उद्देश्य छ अनि मैले अहिले भर्खरै सुरु गरेँ धेरै भएको छैन ग्रान्डेमा काम गर्न लागेको तैपनि जब मैले ज्येष्ठ नागरिकहरूको जुन हो नि उहाँहरूको रेस्पोन्स हेर्दाखेरि अझै उत्साहित लाग्यो मलाई भनेपछि यो एउटा आवश्यक धेरै नै आवश्यक अब जस्तो यो हामी विकासको क्रममै छौँ होइन नेपालमा र विशेष गरी धेरै जस्तो अवस्थामा चाहिँ यति बेला नेपालमै पनि विदेश जत्तिकै व्यस्त रहने व्यक्तिहरू पनि हुनुहुन्छ किन भन्दाखेरि आफ्नो कामका लागि आफ्नो करियरका लागि एकदमै ओरिएन्टेड हुनुहुनेहरू धेरै हुनुहुन्छ होइन अब सँगसँगै अर्को एउटा पक्ष चाहिँ जो चाहिँ धेरै बाहिर हुनुहुन्छ र बुवामा मात्रै यहाँ हुनुहुन्छ यहाँले पनि अघि जोड्नु भएको थियो होइन उहाँहरूका लागि अब इमर्जेन्सी अस्पताल पुग्नका लागि सम्भव नभएको पनि देखिन्छ कतिपय ठाउँमा हुनसक्छ उहाँहरू आर्थिक रूपमा सबल हुनुहुन्छ तर अस्पतालसम्म कसले पुर्याइदिने कसरी जाने अथवा कहिले इमर्जेन्सी भ्यान आएर कहिले त्यहाँसम्म पुग्ने भन्ने छ होइन अब यो डक्टरहरू घरसम्मै पुग्ने होइन जसले गर्दा चाहिँ ती बुवा आमाहरूलाई सहज हुन्छ र उहाँहरूलाई पनि सबै खालको चाहिँ एउटा भनौँ न सजिलो वातावरण पनि मिल्छ घरमै भनेर चाहिँ यहाँहरूले पनि कुनै त्यस्तो तयारी गर्नुभएको छ जसले गर्दा चिकित्सकहरू त्यहीँ पुग्नुहुन्छ बिल्कुलै छ हामीले यो घरमै गएर सेवा पुर्याउने सुरु गरिसकेका छौँ र गरिसकेका छौँ हामीसँग धेरै रिक्वेस्टहरू त्यहाँ छन् अहिले घरमा आएर एकचोटि डाक्टरले हेरिदिने भन्ने हाम्रो नेपालमा चाहिँ त्यति चलन छैन रहेछ मैले त्यो बुझेँ धेरै वर्षपछि फर्किँदा तर क्यानाडामा भन्यो भने हाम्रो डक्टरहरू यस्ता हुन्छन् जसले त्यो होम केयर मात्रै दिने अरू केही नगर्ने त्यस्ताहरू छन् अनि यो ज्येष्ठ नागरिकहरूको सेवा दिनेहरूमध्ये त हामी घर घरै जान्थ्यौँ है घर घरै जान्थ्यौँ किनभने निकै नै गाह्रो हुन्छ जस्तो एउटा स्ट्रोक भएर एकातिर आधा प्यारालाइज भएर बिस्तारमा परिरहेका आमा बाउहरू हुन्छन् अनि अहिले भन्ने भने नेपालको अवस्थामा यो ट्राफिकमा अनि पेट्रोल नपाएको अवस्थामा एउटा आमा अथवा बुवालाई होइन लगेर अस्पतालमा कुराएर डक्टरलाई देखाउने भन्ने कुरा निकै नै जटिल कुरा हो त्यो अवस्थामा चाहिँ हामी घरमै गएर पनि उहाँहरूलाई हेरिदिन्छौँ अब उहाँहरू घर आउनुभयो होइन जस्तो उहाँहरूले इमर्जेन्सी केसमा फोन गर्नुभयो आउनुभयो चिकित्सक धेरैलाई चाहिँ कस्तो खालको डर हुन्छ भने त्यो भनेको त अत्यन्तै महँगो पर्छ होला हामीले डक्टरहरूलाई त तिर्न पनि सक्दैनौँ होला भन्ने सोचाइहरू पनि आउँछ होला होइन के छ यहाँले चाहिँ के हेर्नु भएको छ यो आर्थिक रूपमा चाहिँ हामी सबल छौँ यसो गर्नका लागि आवश्यकता अनुसार किनभने एउटा बिरामी मान्छेलाई एउटा राम्रो गाडीमा राखेर अस्पतालसम्म पुऱ्याएर ल्याउन पनि त कम खर्चिलो कुरा होइन नि होइन अब ग्रान्डे एउटा प्राइभेट अस्पताल भएको हुनाले त्यो चार्जमा गर्ने भन्ने कुरा त छ मलाई लाग्छ अब म आर्थिक पक्ष त त्यति मैले कमेन्ट गर्न चाहन्न बुझ्न पनि गरेको छैन मैले चाहिँ सेवा दिने र अनि सेवा बेच्ने भन्ने जस्तो खालको कुरा हो हाम्रो मलाई लाग्छ यदि कसैले बोलाए र चाहेदेखि यहाँहरू पुग्न चाहिँ सक्नुहुन्छ सकिन्छ बिल्कुलै सकिन्छ अनि हामीले अर्को प्लान के गरेका छौँ भनेदेखि जस्तो विदेशमा बस्नुहुने छोराछोरीहरू विदेशमा हुनुहुन्छ उहाँहरूको लागि सालभरि नै हरेक महिना गएर आमा बाउको अवस्थाहरू हेरिदिने अनि तिन महिनामा उहाँहरूलाई अस्पताल ल्याउने
अनि म सँगसँगै नर्सको आवश्यकता पऱ्यो भने नर्स पनि जाने अथवा हाम्रो केयर कोअर्डिनेटर हुनुहुन्छ जसले चाहिँ सबै कोअर्डिनेट गर्नुहुन्छ अनि घरमा जसले बुवा आमासँग बसेकाहरू छन् होइन उहाँहरूले फोन मात्रै गर्दा पनि उहाँले कोअर्डिनेट गरेर ग्रान्डेबाट ट्रान्सपोर्ट पठाएर ल्याएर गर्ने व्यवस्था पनि छ एउटा त्यो प्लान छ उहाँहरूले त्यो वार्षिक प्लानहरू डिजाइन गर्नुभएको छ अनि मैले पनि त्यसमा अलिकति इनपुट दिएको थिएँ है त्यस्ता प्लानहरू पनि छन् विभिन्न थरीका उहाँहरूले कतिसम्म सेवा अनि हामीले आफै पनि हेरेर उहाँलाई यो सेवाको आवश्यकता छ है भन्ने के योभन्दा बढी चाहिँदैन उहाँलाई है यति आवश्यकता भयो भने पुग्छ खालि हामीले पैसा कमाउने मात्रै नियत पनि होइन है त्यो के भनेदेखि यहाँलाई यहाँभन्दा बढी आवश्यकता छैन किन हामीले गर्ने भन्ने कुरा र अहिले विदेशबाट पनि एकदमै राम्रो रेस्पोन्स आएको छ हजुर एकैछिन रोकेँ मैले डाक्टर साहब हामीसँग एकजना कलर हुनुहुन्छ हेलो हेलो हजुर नमस्कार हजुर नमस्कार को बोल्दै हुनुहुन्छ नमस्कार हजुर यहाँको परिचय पाऊ हजुर यहाँको नाम मेरो नाम धनकला पौडेल हो हजुर के सोध्न चाहनुहुन्छ डाक्टर साहबलाई उहाँले बुवा आमालाई सेवा गर्नुहुन्छ यता बुटोलतिर आउनुहुन्छ कि आउनुहुन्न अथवा त्यहाँ काठमाडौँ आए कहाँ फेला बार्न सकिन्छ अनि बुवा आमा हिँड्न नसक्ने बाबामा नि हुनुहुन्छ यता आउने महसुस पर्दै पर्दैन हजुर गर्न 54 वर्ष भए मेरो दाइने खुट्टा एकदम कर्करी खान्छ के सुझाव दिनुहुन्थ्यो होला भनेर के छ बुवा आमालाई समस्या के छ नै अरू बुवा आमा नि हुनुहुन्छ यतातिर आउनुहुन्छ या आउनुहुन्न भन्न खोजेको के मैले ए हुन्छ आफ्नो जिज्ञासा राखिदिनु भयो टेलिभिजन हेर्दै रहनु होला धनबहादुर पौडेल हुनुहुन्थ्यो होइन र उहाँले चाहिँ भन्नुभयो जस्तो बुटवलको समस्या होइन अब यहाँले जुन भन्नुभयो हामी पुग्छौँ तब हामीले भन्यौँ यहाँबाट होइन तर बुटवल जहाँ चाहिँ उहाँको मात्र होइन कि धेरै बुवामा हुनुहुन्छ जसलाई धेरै समस्या छ हिडुल गर्न सक्नुहुन्न बुटवल मात्र नभइकन नेपालका विभिन्न जिल्लाहरूमा हुनुहुन्छ होइन त्यो एउटा लङ टर्म प्लान यहाँहरूले बनाउनु भएको छ कि छैन विभिन्न क्षेत्रमा पुग्ने अहिलेलाई त भर्खरै हामीले यहाँ काठमाडौँमा ग्रान्डेमा सुरु गरेका छौँ अनि हाम्रो मनभित्रको त म पनि बुटवलबाट भएको हुनाले झनै मलाई खोल्दली लागिरहेछ अनि यो मेरो उद्देश्यमा पक्का पनि छ र त्यहीँको डाक्टरहरूलाई पनि ज्येष्ठ नागरिकहरूको स्वास्थ्यको विशेष आवश्यकता छ भनेर बुझाउने अथवा उहाँहरूसँग मिलेर काम गर्ने मेरो उद्देश्य छ यदि त्यस्तो कोही हुनुहुन्छ रुचि राख्ने भनेदेखि मैले अवश्य पनि सेवा अवश्य पनि मद्दत गर्न सक्छु हामी टेलिफोनबाटै पनि यस्तो यस्तो छ ज्येष्ठ नागरिकहरूको आवश्यकता भनेर कुरा गर्न सक्छौँ उहाँहरूले मलाई फोन गर्न सक्नुहुन्छ अहिलेलाई नै चाहिँ म बुटोलमै गएर सेवा पुर्याउने अवस्थामा चाहिँ अलिकति पुगेको छैन तर भविष्यमा मलाई लाग्छ जब हामीले विभिन्न तरिकाले अलिकति ठुलो प्रोग्राम सुरु गर्छौँ त्यसपछि गएर टाइम टाइम समय समयमा गएर बुटोल हुन्छ कि झापा हुन्छ कि विराटनगर चितवन जुनसुकै ठाउँमा पनि यो व्यवस्था होस् भन्ने मेरो कामना छ मलाई लाग्छ अहिले निकट भविष्यमा आफू सँगसँगै आफूभन्दा जुनियरहरूलाई चाहिँ यो कुरा सिकाएर उहाँहरूलाई विभिन्न क्षेत्रमा चाहिँ छरिएर सेवा गर्नको लागि चाहिँ प्रेरित गर्न आवश्यक छ यहाँले एकदमै राम्रो कुरा गर्नुभयो मेरो त इच्छा के छ भनेदेखि अहिले नै हाम्रो मेडिकल स्कुलमा विद्यार्थीहरूलाई डाक्टर बन्नेहरूलाई वृद्ध ज्येष्ठ नागरिकहरूको स्वास्थ्य सम्बन्धीमा पढाउन सुरु गर्ने नर्सिङ स्कुलहरूमा सुरु गर्ने भन्ने मेरो एउटा सपना पनि छ र मैले नर्सिङ क्याम्पसको हुनुहुन्छ उहाँ क्याम्पस चिफसँग पनि कुरा गरिसकेँ एकचोटि र अहिले अरू डाक्टरहरू जो चाहिँ शिक्षण उसमा जो इन्भल्भ हुनुभएको छ उहाँहरूसँग पनि कुरा त छुलुक्क निकालिरहेको छु अब सबै एकैचोटि गर्न सकिँदैन यस सुरुवात मात्रै भएको छ मैले माफी माग्न चाहन्छु उहाँ बुटोलबाट जसले भन्नुभयो है अहिलेलाई चाहिँ सेवा हामीले डाइरेक्ट रूपमा दिन सकेका छैनौँ तर हाम्रो मनमा चाहिँ छ यो देशव्यापी रूपमै जाने भन्ने हाम्रो एकदमै कामना छ पक्कै पनि र हामीले फोन लियौँ बुटवलबाट र जस्तो त्यहाँ मात्र नभइकन विभिन्न क्षेत्रमा पनि हामी चाँडै पुग्नेछौँ भन्ने एउटा कुरा पनि सन्देश पनि गयो र डाक्टर साहब अब जस्तो ज्येष्ठ नागरिकहरूमा जस्तो उमेरकै हिसाबले पनि धेरै समस्याहरू आउँछ र तीमध्ये एउटा हामीले धेरै देख्ने समस्या नेपालीहरूका लागि चाहिँ एउटा चाहिँ बिर्सने रोग र अर्को डायबिटिज एकदमै कमन देखिएको छ होइन यी बाहेक पनि अन्य थुप्रै समस्या छ र उहाँहरूमा अझ विशेष गरी त धेरैवटा रोग लागेको हुन्छ होइन यी धेरैवटा रोग लागेर अत्यन्तै अशक्त हुनुभएका अत्यन्तै गाह्रो अवस्थामा हुनुभएका बुबाआमाहरूका लागि पनि हामीले यो सेवा दिएर उहाँहरूका लागि लाभदायक हुनसक्छ या सक्दैन बिल्कुलै सक्छ हामीले यस्तोसम्म देखेका छौँ किनभने अब जटिल हुँदै जान्छ समस्या होइन अब बिर्सने रोग नेपालमा मात्रै होइन जहाँ संसारमा जहाँसुकै पनि छ
यो चाहिँ उमेरसँग सम्बन्धित हुन्छ। जति होइन हामी वृद्ध हुँदै जान्छौँ त्यति नै मेमो यसै पनि स्मरण शक्ति कम हुन्छ। अनि विशेष अनि अर्को जसलाई डायबिटिज हुन्छ, जसलाई चाहिँ रक्तचापको समस्या हुन्छ, तिनीहरूलाई अझ बढी हुने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि विभिन्न कार्यक्रमहरू गरेर उहाँहरूको मस्तिष्कलाई जुन छ नि हामीले बिजी राखेर गर्ने प्रोग्रामहरू धेरै नै छन्। अनि उहाँहरू जस्तो मान्छे जसलाई चाहिँ स्मरण शक्तिको निकै समस्या छ, त्यो व्यक्तिहरूलाई अझ आवश्यकता पर्छ। हामीले एउटा घरको वातावरण तयार गरेर उहाँहरू जस्तो विभिन्न मान्छेहरूलाई राखेर अनि त्यो सेविकाहरूलाई तालिम दिएर अनि डक्टरको होइन हप्तामा दुई दिन एक दिन गएर उहाँको स्वास्थ्य जुन छ डायबिटिजको औषधिहरू आवश्यकताहरू पुरा गर्ने अनि जे जे छ उहाँहरूको जटिल रोगहरू छ तिनीहरूको डाक्टरले सेवा दिने खालका अब विभिन्न क्षेत्रबाट र उसबाट गर्ने सम्भावना एकदमै छ र त्यो नै एउटा आवश्यकता देख्छु म। साहब हामीसँग फेरि अर्को कल छ, हेरोको हुनुहुन्छ। हेलो, नमस्कार। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला? हजुर म यहाँ बाँसबारीबाट म यहाँ पण्डित। हजुर के छ यहाँको जिज्ञासा, के छ डक्टर साहबलाई के सोध्न चाहनुहुन्छ? हजुर डक्टर साहब नमस्कार। नमस्कार। हजुर मेरो म चाहिँ अहिले 63 वर्ष हुनुभयो होइन, अनि 3-4 महिना भयो एकदमै पेट सुन्निएर आएको छ अनि एकदम सुक्खा ढ्याउ ढ्याउ आउँछ, के कारण त्यस्तो हुन्छ होला? त्यो त अब विभिन्न कारणहरू हुनसक्छन् उहाँलाई पेटमा, एउटा त पाचनको हुनसक्छ अथवा यो हामीले एसिडको रोग भन्छौँ त्यो पनि हुनसक्छ, अनि सुन्निनु पनि भएको छ भन्नुभयो यहाँले। हजुर हजुर पेट एकदमै सुन्निरहेको छ अनि एक दिन चाहिँ एकदम हलङ भयो जस्तो हुन्छ अरे, एक दिन चाहिँ फेरि झुम्म भयो जस्तो पेटी एकदम कुसमुकुस भएर आउने त्यस्तो भइरहेको छ। यहाँ बाँसबारीमा नजिकै बस्नु हुँदो रहेछ, ग्रान्डे अस्पतालसम्म यहाँले ल्याउन सक्नुहुन्छ उहाँलाई? हजुर सक्छु। हजुरलाई कतिखेर भेट्नु सक्नुहुन्छ? हजुर म बिहान 9:30 बेलुका 4 बजीसम्म ग्रान्डे अस्पतालमै हुन्छु। यहाँले त्यहाँ ल्याउन सक्नुभयो भनेदेखि हामीले सेवा पुऱ्याउन सक्छौँ उहाँलाई जाँच गरेर। हजुर हजुर मैले एकचोटि उता एफएसमा पनि देखाइरहेको अहिले, अनि अब औषधि पनि त्यहाँ खाइरहेको छौँ। हुन्छ म लिएर आउँछु नि त भोलि। अनि औषधिहरू उहाँको रिपोर्टहरू सबै लिएर आउनु होला, अनावश्यक पऱ्यो भने फेरि किन अरू गर्ने। साथमा निशुल्क अहिले शिविर पनि चलिरहेको छ अनि एक महिनाभित्र जतिचोटि पनि हामीले जाँच गर्नु पऱ्यो भने हामी फलोअप पनि गर्छौँ, निशुल्क नै हुन्छ। हुन्छ म यहाँजी फोन गर्नुभयो धेरै धेरै धन्यवाद छ, आफ्नो आमाको लागि सोध्नुभयो र जति उहाँले चाहिँ अहिले आमासँगै बसेर होइन आमाको स्वास्थ्य कस्तो छ भनेर बुझेर जचाउन लग्नेदेखि लिएर अब भोलि पनि ल्याउँछु भन्ने एउटा जुन छ नि त्यो सबैको घरमा यति बेला सम्भव देखिँदैन डाक्टर साहब, होइन सबैले चाहिँ यो गर्न सकि पनि रहनु भएको छैन। अब एक्लै बसिरहनु भएका बुवा आमा जो चाहिँ उहाँहरू स्वस्थ हुनुहुन्न होला होइन, उहाँहरूलाई जचाउन मन छ होला, उहाँले चाहिँ यति बेला के गर्ने होला? यसो त अब कुनै प्रकारको सहयोग त उहाँहरूलाई हुन्छै हुन्छ होला भन्छु म होइन। अहिले हामीहरूले यो शिविर अवस्थामा चाहिँ हामी निकै नै व्यस्त छौँ र घर घरै गएर अनि शिविरमा शिविरको सिलसिलामा गएर सेवा पुऱ्याउन त हामीले सकेका छैनौँ, त्यसको लागि पनि म क्षमा चाहन्छु। उहाँहरूले फोनै गरेर पनि सोध्न सक्नुहुन्छ जस्तो अहिले हामीले कल गऱ्यौँ, अनि आउन सक्नुहुन्छ भने उहाँहरूलाई स्वागत गर्छु म। आउन सक्नुहुन्न भनेदेखि जसले उहाँहरूलाई स्याहार गर्नुभएको छ अथवा चिन्नुहुन्छ अथवा जान्नुहुन्छ उहाँहरूले हामीलाई फोनै गरेर पनि के होला यस्तो भनेर सोध्न सक्नुहुन्छ। ग्रान्डेमा फोन गरेर मलाई सोद्धाखेरि हुन्छ। डाक्टर साहब जस्तो अब यो केही दिन भइसक्यो यहाँहरूले चाहिँ यो निशुल्क शिविर सञ्चालन गर्नुभएको होइन, कस्तो खालका बिरामीहरू बढी आउनु भएको छ, अलिकति धेरैमा देखेको समस्याहरू के छन् बताइदिनुहोस् न? यसै पनि अब हामी ज्येष्ठ नागरिक भन्दा अरू त हेर्दै हेर्दैनौँ होइन हाम्रो शिविरमा, अनि त्यही जटिल समस्याहरू लिएर आउनुभएकाहरू हुनुहुन्छ, जस्तो उहाँहरूलाई रक्तचाप पनि छ, डायबिटिज पनि छ, हाड जोड्ने पनि दुख्छ, अनि भर्खरै उहाँहरूले अलिकति त्यही विभिन्न जटिल समस्याले गर्दा मानसिक तरिकाले पनि धेरै नै दुखित हुनुहुन्छ, अनि त्यस्ता त्यस्ता समस्याहरू लिएर आउनु भएको छ। अनि अर्को कुरा मैले के पाएँ, एकदमै मलाई उत्साहित हुने कुरा के पाएँ भने उहाँहरू ग्रान्डे अस्पतालमा अरू कारणले आउनु भएको छ, जस्तो मुटुको डाक्टरलाई देखाउन आउनु भएको छ, आँखाको डाक्टरलाई देखाउन आउनु भएको छ, उहाँहरूले वृद्ध ज्येष्ठ नागरिकहरूको सेवा छ भन्ने हाम्रो एउटा बोर्ड देखेर भेटिहालौँ हेरौँ उहाँको मेरो जुन छ नि विचार के छ र मैले कसरी उहाँहरूलाई सल्लाह दिन्छु भन्ने कुरा पनि बुझ्नलाई अथवा
सल्लाह लिइहालौँ भन्ने हिसाबले पनि आउनु भएको छ धेरै जसो कति जसो चाहिँ त्यसो गर्दा विभिन्न तरिकाबाट आउनु भएको छ. अनि मैले आज एकजना बागलुङबाट आउनुभएको उहाँले पत्रिकामा पढेर आउनुभएको ज्येष्ठ नागरिक भन्ने हेरेँ धेरै नै खुसी लाग्यो. एकजना झापाबाट आउनुभयो अनि उहाँले यसो पनि भन्नुभयो कि म चाहिँ ज्येष्ठ नागरिकहरूको त्यो डे केयर जस्तो बनाउने अनि उहाँहरूलाई मानसिक तरिकाले बिजी राख्ने त्यस्तो खालको पनि बनाउन सकिन्छ कि झापामा भन्ने कुरा उहाँले त्यो पनि गरिरहनु भयो. किनभने मैले एक हप्ता दुई हप्ता अगाडि हामीले सार नेपाल भन्नेमा गएर एउटा स्वास्थ्य शिविर फ्रीमा गरेका थियौँ अनि मैले उहाँलाई त्यो पनि भने तपाईँले त्यस्तो यदि गर्नुहुन्छ भनेदेखि हामीले हेल्प गर्न सक्छौँ भनेर. अवश्य पनि यस्तो सहयोगी भावना यहाँहरूमा छ होइन डक्टर साहब. अब जस्तो यहाँहरूले र अब जस्तो भनौँ जुन सेवा दिइरहनु भएको छ त्यो सेवा देखेर धेरै बिरामीहरू त आइरहनु भएको छ. तर अलिकति दीर्घकालीन रूपमा सोच्यौँ भनेदेखि उपचारसम्म त मानिसहरूले गर्न सक्नुहुन्छ तर त्यसपछि निरन्तर चाहिने औषधि सेवनका लागि त्यसै गरी बेला बेला अस्पताल धाइराख्नुपर्छ होइन त्यो खर्चहरू चाहिँ बेहोर्न नसक्ने अवस्था पनि धेरैमा छ होइन. र ग्रान्डी अस्पताल पक्कै पनि सबैका लागि सहज हुन अझै सकिरहेको अवस्था पनि छैन. महँगो भन्ने कुराहरू पनि छन् होइन. अब यसमा चाहिँ महँगो सस्तो भन्दा पनि सरकारी क्षेत्रबाट चाहिँ अब कस्तो खालको साथ र सहयोग यहाँहरू चाहिँ अपेक्षा गर्नुहुन्छ जसले गर्दाखेरि चाहिँ हरेक वर्गका वृद्ध वृद्ध हरेक वर्गका ज्येष्ठ नागरिक बुवा आमाहरू चाहिँ स्वस्थ रहन सक्नुहोस् त. अहिले अब ग्रान्डेबाट हामीले सकेअनुसार हाम्रो एउटा यो कर्पोरेट रेस्पोन्सिबिलिटी भन्छ जुन नेपालीमा त्यसलाई सामाजिक दायित्व भनिन्छ त्यो दायित्वको हिसाबमा हामीले ग्रान्डेबाटै पनि सेवा पुऱ्याइरहेका छौँ. जस्तो हामी सारमा गएर गऱ्यौँ अनि अरू शिविरहरू पनि गर्छौँ अनि अहिलेको शिविर पनि त्यही सिलसिलामा जसले चाहिँ डाक्टरको फी तिर्न नसक्ने अवस्थामा हुनुहुन्छ होइन. एउटा कुनै पनि काम गर्दाखेरि एउटा सीमाभित्र रहेर गर्न सकिन्छ. अनि मलाई जस्तो मैले आफ्नो विशेषज्ञता आफ्नो जुन सिकेको जुन छ नि स्किल छ त्यो चाहिँ म सरकारी अस्पतालका डाक्टर हुनुहुन्छ कि अरू ठाउँका डाक्टर हुन्छ कसरी हामीले अगाडि बढाउने भन्ने कुरामा उहाँहरूले गरेकोमा मलाई म सल्लाह दिन धेरै नै इच्छुक छु र उहाँ गएर हेरेर पनि मद्दत गर्ने इच्छुक छु. जस्तो वीरस्थलमा पनि वृद्ध ज्येष्ठ नागरिकहरूको ओपिडी चल्छ भन्ने मैले सुनेको छु. अस्ति पनि त्यहाँको डाक्टर साहबले मलाई एउटा यो जस्तो अस्पतालमै भर्ना गर्न आवश्यक हुँदैन हाम्रो ज्येष्ठ नागरिकहरूका यो कम्प्लेक्स जुन छ नि भएकाहरूलाई अस्पतालकै सेवा पनि नचाहिने तर घरै एक्लै छोड्न पनि नसक्ने खालको इन बिट्विन खालको सेवा कस्तो हुन्छ भन्ने उहाँले नि सोच्नु भएको थियो. त्यसैमा मेरो अनुभव हो. हामी कुराकानीको अन्त्यमा पनि छौँ. जस्तो यहाँले जुन प्रयास गर्नुभएको छ होइन यो प्रयासमा पक्कै पनि सबैको साथ चाहिने हाल्छ. अब यहाँले चाहिँ जुन उद्देश्य लिएर आउनु भएको छ जुन चाहिँ हरेक नेपालीहरूले बुझ्न आवश्यक छ र विशेष गरी ती वर्गहरूले बुझ्न आवश्यक छ जसको घरमा बुवा आमा हुनुहुन्छ र ती बुवा आमा जो चाहिँ अझै आफू नै सक्षम हुनुहुन्छ आफूलाई स्वस्थ राख्नका लागि होइन. अब सबैका लागि चाहिँ के सन्देश दिनुहुन्छ उहाँहरूले चाहिँ कसरी बुझ्दा राम्रो हुन्छ ज्येष्ठ नागरिकहरूको रोगको बारेमा. म के भन्न चाहन्छु भने ज्येष्ठ नागरिकहरू पनि र जसको स्वास्थ्यका समस्याहरू पनि छन् र उहाँका परिवारहरू पनि छन् र अनि हामी स्वास्थ्य कर्मीहरू पनि सबैलाई के भन्न चाहन्छु भने यो एकदमै हामीले एउटा ममता एउटा भावनाले गर्नुपर्ने सेवा हो र यसमा चाहिँ के गरौँ भनेदेखि हामीले यो तपाईँहरूको विशेष आवश्यकता हो हामीले सेवा पुऱ्याउनु पर्ने आवश्यकता हो र हाम्रो कर्तव्य हो. अनि हामीलाई आउनु सोध्नुहोस् आफ्नो बारेमा बुझ्नुहोस् र आफ्नो स्वास्थ्यको बारेमा म बुढो भएँ बुढो भएको यस्तै हो भनेर नबस्नुहोस्. हामीले के पनि गरेका छौँ भनेदेखि एकदमै म स्वस्थ नभएर व्हिल चेयरमा बसेका मान्छेहरूलाई पनि फिजियो गरेर अनेक गरेर फेरि हिँड्ने फेरि आत्मनिर्भर हुने खालका अवस्थाहरूमा ल्याएका छौँ र हुन्छ त्यो यति मात्रै हो कि उहाँहरूले पनि आफै नै खोज्नु पर्यो. मेरो अधिकार हो यो मेरो स्वास्थ्य मेरो मानव अधिकार हो यो मलाई सरकारले गर्नुपर्छ मलाई होइन मेरो चाहिँ यो मानव अधिकार भनेर उहाँहरूले नै खोज्नुपर्छ. आफ्नो स्वास्थ्य पनि त्यो आफै गर्नुपर्छ अथवा छोराछोरीहरूले पनि सपोर्ट गर्नुपर्ने अवस्था हुन्छ. बाहिर बस्नुहरू बस्ने जानुभएकाहरूको लागि त झनै आवश्यकताको कुरा हो. उहाँहरूको मनमा चिन्ता भइरहन्छ. म पनि बाहिर बस्दा मेरो आमा बुवाहरूको बारेमा चिन्ता लिन्थेँ. अब निःशुल्क स्वास्थ्य शिविरको बारे पनि केही जोड्न चाहनुहुन्छ भने. निःशुल्क स्वास्थ्य शिविर त अहिले चलिरहेको छ मैले अघि भनिसकेँ. यसमा आउनुभएकाहरूलाई ल्याबको जाँच गरेकोमा पनि ग्रान्डेले
छुट दिएको छ अनि औषधिहरूमा पनि छुट दिएको छ भन्ने सुन्छु म धेरै नै खुसी छु त्यसमा यति नै हो हुन्छ धन्यवाद चाहिँ डाक्टर साहब यहाँसम्म आइदिनु भयो हामीलाई यति धेरै कुरा बुझाइदिनु भयो विशेष गरी हामीले कहिले पनि नसोचेका विषयहरू पनि थिए होइन यो भनेको चाहिँ र यहाँले चाहिँ हामीलाई निकै नजिकबाटै कुराहरू बुझाइदिनु भयो समय दिनुभयो धन्यवाद छ यहाँलाई धेरै धेरै धन्यवाद छ यो मौकाको लागि हुन्छ दर्शकवृन्द हामीले कुराकानी गऱ्यौँ डाक्टर सरस्वती छेत्रीसँग जो ग्रान्डी अस्पतालमा आबद्ध हुनुहुन्छ र उहाँसँग हामीले आज विशेष गरी ज्येष्ठ नागरिकहरूमा हुनसक्ने समस्याहरू र यसका लागि अब कसरी अघि बढ्नुपर्छ भनेर चर्चा गऱ्यौँ र उहाँले चाहिँ निकै लामो समय क्यानाडामा बसोबास गर्दै त्यहीँ सेवा दिँदै आउनुभएको थियो र हाल चाहिँ उहाँ नेपालमै ज्येष्ठ नागरिकहरूको सेवा गर्छु भन्ने उद्देश्यले फर्किनु भएको छ र अब भने चाहिँ हामी कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ र जाँदा जाँदा फेरि पनि भन्न चाहन्छौँ कि ग्रान्डी इन्टरनेसनल हस्पिटल चाहिँ यहाँहरूले गएर निशुल्क स्वास्थ्य शिविर जुन चलिरहेको छ ज्येष्ठ नागरिकहरूका लागि यहाँहरू आफू र अथवा आफ्नो बुवाआमाहरूलाई चाहिँ लैजान सक्नुहुन्छ लग्न सक्नुहुन्छ र उपचार गराउन सक्नुहुन्छ र आजको लागि भने चाहिँ कार्यक्रम भक्ति दर्शन क्लिनिकबाट हाम्रो सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै म मनिता पोखरेल पनि बिदा हुन चाहन्छु यहाँहरू हेर्दै रहनुहोला भक्ति दर्शन टेलिभिजन नमस्ते